दुई हजार चौहत्तर सालमा एक करोड सत्तरी लाखको लागतमा डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर दुई बगलेक बाडीमा स्वास्थ्य चौकी निर्माणको ठेक्का भएको थियो टेन्डर पाएको पिएस कन्स्ट्रक्सन प्राली सिलगढी डोटीले पेटी ठेका बराही निर्माण सेवालाई प्रदान गरेको थियो उक्त निर्माण सेवाले भवन निर्माणको कार्य सम्पन्न गरे तापनि काम गर्ने स्थानीय मजदुरलाई भने काम गरेवापतको रकम दिएको छैन स्वास्थ्य चौकीको नयाँ भवन बन्ने भएपछि मजदुरहरू स्थानीय सरकारले तोकेको भन्दा न्यून ज्यालामा काम गर्न इच्छुक भए तर काम गरे वापतको लाखौँ रकम ठेकेदारले नै ठगी गरेपछि मजदुरहरू अहिले अन्यायमा परेका छन् यहाँ अब छरछि भन्दा नि गाउँको अब हाम्रो यसरी यहाँ धेरै कति कति धेरै घरधुरी छ होइन त्यही छ त्यहाँको अब धेरै मान्छेले काम गर्यो तर तर ठेकदेखि माथिसम्मको मान्छेले काम गर्यो होइन तर ती मान्छेले अब त्यही हो पैसा पाएन भनेर अहिलेसम्म गुनासो गरिरहेछन् अब त्यो पैसा चाहिँ कहिले नि छिटो पाओस् भन्ने मेरो अपेक्षा घर नजिकै रोजगारी पाएपछि खुसी भएका स्थानीयले घाम पानी नभनी महिनौ काम गरे तर ठेकेदारले श्रम गरेको ज्याला नदिएपछि उक्त गाउँका तीन दर्जन भन्दा बढी स्थानीय ठगिएका छन् म गएन अब छोरी अब छोरीको उयोको बग् हो अब घिनको गइ छ या लेन्डर त आखा फुटेर यसरी बुन्नु पानी पऱ्यो अझै ढोता कहिले भयो चालिस पचासले हुन्छ कहिले मान्छे दस बाह्र हुन्छ कहिले बिस पच्चिसले हुन्छ कुनै पाएँ यसले कामै पाइ ठेकेदारले सोझासाझा स्थानीय मजदुरलाई पैसा दिने भन्दै काममा लगाउने गरेका छन् मजदुरहरू पनि आफ्नो दैनिकी गुजारा चलाउन र स्थानीय स्तरमा निर्माण भइरहेका सार्वजनिक सरोकारका भवनमा श्रम गर्न तयार हुन्छन् तर ठेकेदारले समयमै उनीहरूको पारिश्रमिक नदिँदा उनीहरूलाई समस्या भएको छ जिल्लाका कयौँ मजदुर ठेकेदारबाट ठगिएको गुनासो उनीहरूको छ पारिश्रमिक नदिने ठेकेदारलाई कारवाही गर्नुपर्ने मजदुरहरूको माग छ डोटीबाट किरण धामीको रिपोर्ट